नमस्ते, म तेजबहादुर सिंह, शारदा माध्यम विद्यालय धनगढी दुई भैया बहिनीको प्रधान अध्यापक। आज धनगढी को हाम्रो शारदा माविको मोहना तटमा रहेको करिब 5 बिघा 18 कट्ठा जमिनमा ग्रिन क्लिन धनगढी एउटा परियोजना र एसपिए कलेजको संयुक्त तत्वावधानमा विश्वकप 2024 T20 विश्वकप 2024 मेलतर्फको भर्खरै सम्पन्न क्रिकेटमा नेपाली टिमले विपक्षसँग खेल्दा प्रति एक रन बराबर 10 बिरुवा र प्रति एक विकेट बराबर 20 बिरुवा रोप्ने भन्ने एसपिए कलेज र ग्रिन क्लिन धनगढीले गरेको जो घोषणा थियो त्यसमा थप 3500 बिरुवा आज यहाँ वृक्षारोपण भएको छ। यसमा धनगढी उपमहानगरपालिकाको सफा धनगढी, हरियाली धनगढी बनाउने जुन अभियान छ, खास गरेर हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने जुन धनगढीका नगर प्रमुख गोपाल हमालजीको जुन क्याम्पेन छ, त्यो क्याम्पेनलाई सपोर्ट गर्नका लागि पनि यो अभियानले विशेष मद्दत गर्छ। अब अहिले पछिल्लो अवस्थामा ग्लोबल वार्मिङ पनि भइरहेको यो परिवेशले र क्लाइमेट चेन्ज भइरहेको परिवेश छ, यसलाई पनि मध्यनजर राखेर जुन एसपिए कलेजका हाम्रो संस्थापक एकदम खेलप्रेमी व्यक्तित्व आदरणीय सुभाष साईज्यूको विशेष पहलमा र एसपिए कलेजको पहलमा जुन यो भएको छ, यसमा शारदा माध्यम विद्यालय हाम्रो विद्यालयका पनि बालबालिकाहरू आइसिएजी कम्प्युटर इन्जिनियरिङ पढ्ने र प्लस टू पढ्ने बालबालिका, शिक्षक शिक्षिकाहरू सबैको र एसपिएमा पनि अध्यापन गर्ने त्यहाँका चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको पनि यहाँ उपस्थितिमा र उहाँका एसपिएका विद्यार्थीहरूको पनि उपस्थितिमा वृक्षारोपण भएको छ। यसले धनगढीको हरियालीलाई बढाउनमा र पर्यावरण जोगाउनमा विशेष मद्दत पनि हामीले अपेक्षा लिएका छौँ। यसका लागि म एसपिए कलेजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो धनगढी हामीले बनाउनुपर्छ र हराभरा धनगढी बनाउनुपर्छ, ग्रिन धनगढी बनाउनुपर्छ भन्ने जो धनगढी उपमहानगरपालिकाको अभियान अझ सशक्त भएर गएको छ, यसले एउटा नयाँ इँटा थपेको छ त्यो अभियानमा। वास्तवमा भन्ने हो भने हामीले एसपिए कलेजको सुभाषजीलाई धन्यवाद दिनुपर्छ। धन्यवाद।